हामी अहिले वर्तमान सरकार सामाजिक न्याय सुशासन र समृद्धिको नारामा केन्द्रित भएर काम गर्ने कोसिस गर्दै आएको छ। सामाजिक न्याय भन्दा हाम्रो इतिहासमा गर्व गर्न लायक भनेको हामीले राष्ट्रिय विभूति घोषणा गरि पनि सकेका छौँ। शङ्खधर साखवालाई नसम्झी हामी रहन सक्दैनौँ, जसले ऋण मोचनको एउटा नेतृत्व गरेर इतिहासमा एउटा कीर्तिमान कायम गर्ने काम भयो, त्यसै भएर हामीले राष्ट्रिय विभूति भन्यौँ। र उहाँको त्यो अभियानसँग नै नेपाल सम्बत जोडिएको छ, त्यसकारण नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा घोषणा गर्नुपर्छ भन्ने आवाज धेरैतिरबाट उठेको थियो। विगतमा नेपाल सम्बत भनेको नेवारहरूको मात्रै सम्बत हो कि भन्ने कन्फ्युजन जस्तो थियो, र त्यो कन्फ्युजन त्यो भ्रम अन्त्य गर्न यो नेपालीहरूको राष्ट्रिय सम्बत हो, नेपालको आफ्नै मौलिकता आफ्नै इतिहास हाम्रै राष्ट्रिय विभूतिद्वारा सुरु गरिएको यो हाम्रो सम्बत हो भनेर सम्पूर्ण नेपालीहरूलाई चिनाउनु थियो। त्यो काम मलाई खुसी र गर्वको महसुस हुन्छ, मेरै नेतृत्वको पहिलो गणतान्त्रिक सरकारले नै नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा घोषणा गर्यो। आज फेरि तेस्रो पटक मैले देशको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। यही समारोहका सन्दर्भमा राष्ट्रिय समारोह समिति भनेर तपाईँहरूको प्रतिनिधि मण्डल बालुवाटार आएर यो नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरेको त राम्रो भयो, तर यसलाई अझ बढी सम्मान दिन यसलाई स्थापित गर्नको लागि मन्त्री परिषदको माइनेट र सरकारी दस्तावेजहरूमा विक्रम सम्बतसँगै नेपाल सम्बत पनि लेखिनु पर्यो भन्ने माग थियो, र मैले भनेको थिएँ यो कुरा म सकारात्मक ढङ्गले विचार गर्छु र मन्त्री परिषदमा प्रस्तुत गर्छु भनेको थिएँ। हिजो मात्रै बिहान मन्त्री परिषदको बैठकले मन्त्री परिषदको डकुमेन्टमा माइनेट र सरकारी दस्तावेजहरूमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने निर्णय भएकोमा तपाईँहरू सबैलाई म फेरि एकचोटि शुभकामना भन्न चाहन्छु, र यसले हाम्रो सामाजिक न्याय समानता स्वतन्त्रता हाम्रो राष्ट्रिय स्वाधीनता हाम्रो आत्मसम्मानलाई फेरि एउटा नयाँ उचाइमा उठाएको छ।